अनि कि अरूको विरोध बाहेक सपोर्ट कहीँ पनि छैन। जब विरोध हुन्छ भने सपोर्ट हुँदैन, एकले अर्कोलाई हात दिँदैन र एकले अर्कोलाई हात थमाउँदैन र एकले अर्कोलाई सपोर्ट गर्दैन र एकले अर्कोको पक्षमा हिँड्दैन र एकले अर्कोको पक्षमा बोल्दैन र एकले अर्कोलाई सपोर्ट गर्दैन भने कसरी विकास हुन्छ देश, कसरी अगाडि बढ्छ देश? र के कारणले भन्न सक्छौ कि म गरिब छु, मेरो देश गरिब छ? अब मेरो देशको शिक्षा प्रणाली यानि कि एजुकेसन सेक्टरको त कुरै न। फ्रेन्ड्स, वेलकम ब्याक। फेरि तपाईँहरूको माझ एउटा खतरनाक यानि कि इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। आजको टपिक भनेको साथीहरू एकदमै यानि कि इम्पोर्टेन्ट महत्त्वपूर्ण हुनेछ। आज मैले तपाईँहरूलाई यानि कि एकदम यथार्थ कुरा भन्नेछु जो साथीहरू 100% ट्रुथ छ, यानि कि युजफुल छ, उपयोगी छ। तपाईँले यसमा म न कुनै कसैलाई मोटिभेट गराउनेछु न कसैलाई निराश गराउनेछु। आज मेरो मनले जे भन्छ त्यही कुरा तपाईँहरूको माझ राख्नेछु। हो, म गरिब छु, मेरो देश गरिब छु। एउटा भाषा नेपाली समाजको मान्छे, म नेपाली हुनुमा म गरिब यानि कि छु भन्न सक्दिनँ, तर म गरिब छु। म गरिब के कारणले छु, म कति कारणले छु? हो, मेरो देश गरिब छ, कति कारणले छ? किन विकास हुन सकिरहेको छैन मेरो देशमा? के कमी कमजोरीहरू छ? यो आज तपाईँहरूको माझ यथाशीघ्र रूपमा दर्शाउने छु। सबैभन्दा ठुलो कमी कमजोरी भनेको तपाईँ र हामी हो, तपाईँ र म हो। कसरी भन्ने लाग्न सक्छ? जो पनि दक्ष, अनुभवी र योग्यतावान, क्षमतावान विद्यार्थी हुन्छ अथवा स्टुडेन्ट हुन्छ अथवा कोही व्यक्ति हुन्छ, अन्य जो पनि यानि कि सोसल वर्कर यानि कि पिपुल हुन्छ भने त्यो मान्छेले आफ्नो यानि कि योग्यता, आफ्नो क्षमता र आफ्नो क्वालिटी क्वान्टिटीलाई देखाउनको लागि एउटा ठाउँ खोज्ने गर्छ, एउटा विषय क्रिएट गर्ने गर्छ। तर यानि कि त्यो मान्छेले विषय क्रिएट गर्नतिर होइन, त्यो मान्छेले क्रिएट गरेको विषय खोज्नतिर लाग्छ। त्यसैले विदेशहरू, राम्रो राम्रो कन्ट्रीहरू आफ्नो घर जग्गा जमिन बेचेर पनि त्यो ठाउँमा पुग्न चाहन्छ जुन ठाउँमा यथाशीघ्र रूपमा बनेको छ र त्योमा काम गर्न चाहन्छ। तर त्यही काम आफ्नै देशमा क्रिएट गरेर गर्न चाहँदैन, चाहे यो धनी बाउको छोराहरू हो या गरिब बाउको छोराहरू हो। तर जोसँग नलेज छ, जोसँग जानकारी छ, जोसँग क्षमता छ, जोसँग बुद्धि छ, जोसँग विवेक छ, जो केही गर्न चाहन्छ, जो केही देखाउन चाहन्छ र जो केही बन्न चाहन्छ, तर उसको चाहना हुँदा हुँदै पनि तर नेपाल सरकारले त्यो वातावरण नदिएको हुँदा उसले चाहिँ अरूको देशमा गएर अरूको देशको यानि कि के भन्छन् पर्सनालिटी, उसको नाम, सपोर्ट, इज्जत बढाइरहेको हुन्छ, कमाइरहेको हुन्छ, तर हाम्रो देशको होइन। कतिपयलाई त यो पनि लाग्न सक्छ कि नेपाली भएर जन्मेपछि नेपालमा मैले यो काम गर्न पाएँ कति गर्व हुन्थ्यो होला। तर यसको लागि म नेपाल सरकारसँग एउटा आग्रह गर्छु, अनुरोध गर्छु। तपाईँले धेरै कुरा बोल्नुहुन्छ, 80 करोडको बारेमा त म बोल्नै चाहन्न, बोलेको पनि थिएँ। त्यो 80 करोडमा केही पर्सेन्टेज तपाईँले यस्तो व्यक्तिहरूको लागि एउटा यस्तो यानि कि समूह बनाउनुहोस्, यस्तो एउटा विषय क्रिएट गर्नुहोस् कि जो विषय यानि कि भोलिको फ्युचरमा यति काम आओस् कि तपाईँलाई पनि सपोर्ट होस् र अरू आम जनतालाई पनि। तपाईँलाई के चाहसो छ र देशको बारेमा? तपाईँले त अन्डर एसएलसी, जसले एसएलसी नै पास गरेको छैन, राम्रोसँग कुनै पनि शब्दको उच्चारण नै गर्न सक्नुहुन्न, राम्रोसँग प्रोनाउन नै गर्न सक्नु, त्यस्तो मान्छेलाई तपाईँले राजनीतिकमा यानि कि पद दिनुहुन्छ, राजनीतिकमा लड्न सिकाउनुहुन्छ, भ्रष्टाचार गरेर हुन्छ या धम्काएर हुन्छ या कुनै चिज दिएर हुन्छ, त्यो मान्छेलाई हामीले अगाडि बढाइरहेका हुन्छौँ। तर त्योसँग साथीहरू दिमाग नै छैन, क्षमता नै छैन, त्यसले आफ्नो घर परिवारलाई सम्हाल्न सक्दैन भने त्यसले देशलाई के सम्हाल्ला र त्यसले देशको विकास के गर्ला? यो तपाईँ हामीले सोच्नुपर्ने विषय छ, यो तपाईँ हामीले सोच्नुपर्ने विषय रहेको पनि छ। त्यसैले अरू कुरा भन्छु। र साथीहरू, यदि भावी पीडितहरू यदि नेपालमा केही गर्ने हो भने सबैभन्दा सरल आइडिया म यो भन्छु, प्लिज तपाईँसँग जुन नलेज छ, जुन जानकारी छ, तर त्यो जानकारीलाई बरु ढिलो होला, अब 1 महिना लाग्ला, 2 महिना लाग्ला, 1 साल लाग्ला, 2 साल लाग्ला, तर प्लिज सक्नुहुन्छ भने विषय आफै क्रिएट गर्नुहोस्, फिल्ड आफै बनाउनुहोस् र त्यो फिल्ड मैदानमा उतर्नुहोस् र अगाडि बढ्नुहोस् र कसैले रोक्दैन। र यसको लागि नेपाल सरकारको सपोर्ट अवश्य हुनेछ, अहिलेसम्म नभए पनि अब हुनेछ भन्ने पूर्ण आशा गरेको छु। र नेपाल देश गरिब हुनुको र विकास नहुनुको मेन मुख्य कारण भनेको युवा जेनेरेसन, युवा जनशक्ति जति पनि दक्ष अथवा यानि कि सबैभन्दा क्षमतावान जो यानि कि विद्यार्थी अथवा कोही यानि कि अन्य यानि कि जेनेरेसन, अन्य पिपुल्स, अन्य व्यक्ति जो केही गर्न चाहन्छन् र तिनीहरूलाई वातावरण छैन, तिनीहरूलाई फिल्ड छैन र तिनीहरू देशमा रहन चाहँदैनन् र विदेश प्लानिङ हुन्छन् र विदेशबाट काम गर्छन् भने अब तपाईँ आफै भन्नुहोस् कि विदेशको प्लानिङ, विदेशबाट गरेको कामबाट नेपालको नाम रहला कि नेपालको आय स्रोत बढ्ला अथवा नेपालमा इन्कम आयात होला?
हुँदैन। यसबाट भनेको सबै कुराहरू निरात हुने गर्छ। हामी इक्जाम्पल दिउँ अस्ट्रेलिया जानको लागि 25 लाखसम्म हामीले खर्च गर्न सक्छौँ भने यदि त्यो 25 लाखले नेपालमा के गर्न सक्छौँ भन्ने हामीले सपना पनि देख्दैनौँ। हामीले कहिले सोच्न पनि सोच्दैनौँ कि त्यो 25 लाख लगाएर मैले 25 करोड कमाउन सक्छु, 25 अरब कमाउन सक्छु, 25 मिलियन कमाउन सक्छु र 25 मिलियन मान्छेलाई काम दिन सक्छौँ, 25 करोड मान्छेलाई काम दिन सक्छौँ, 25 लाखलाई काम दिन सक्छौँ, 25,000लाई काम दिन सक्छौँ। किन हाम्रो दिमागमा क्रेडिट हुँदैन? किनभनेदेखिमा हामी त जहाँ जसरी भए पनि क्रेडिट ठाउँ खोज्ने गर्छौँ, बनेको ठाउँ खोज्ने गर्छौँ। हामीले हार्डवर्क गर्न नै चाहँदैनौँ, हामी स्मार्ट वर्कमा रहन चाहन्छौँ र आफ्नो पर्सनल स्वार्थको लागि काम गर्न चाहन्छौँ। जति पनि व्यक्तिहरू हुनुहुन्छ नि सबै आफ्नो स्वार्थको लागि काम गर्नुहुन्छ। नेताहरूलाई गाली गर्नुहुन्छ, केपी चोर, केपी फटाक, केपीले यस्तो गर्यो उस्तो गर्यो, केपी नेपाल सरकार भनेको यो हो गाली गर्नुहुन्छ। तर वास्तवमा भन्ने हो भने यदि तपाईँ पनि त्यो ठाउँमा हुने हो भने तपाईँ पनि त्यही गर्नुहुन्थ्यो। तपाईँ 100% भन्छु, एकचोटि सोच कि त्यो पद, त्यो ठाउँ, त्यो क्षेत्र र त्यो क्षेत्रमा पुग्न लागेको समय र त्यसलाई कल्पना गर र तपाईँले आफै अनुभव गर्न सक्नुहुन्छ कि मेरो सोच पनि त्यही हुन्थ्यो भनेर। म अहिले यसरी बोल्दैछु र मेरो सोच पनि चेन्ज हुन्थ्यो होला भनेर सोच्दैछु। प्लिज के गर्नु छ भने आफ्नो दिमागले गर्नुहोस् यार। आफ्नो दिल र दिमागले गरेपछि मात्र मान्छे अगाडि बढ्छ। नभने अरूको सोचमा हिँड्ने मान्छेलाई कहिले पनि मानव भनिँदैन, त्यसलाई भनेको जनावर भनिन्छ। र हाम्रो देशमा त यानि कि अरूको विरोध बाहेक सपोर्ट कहीँ पनि छैन। जब विरोध हुन्छ भने सपोर्ट हुँदैन, एकले अर्कोलाई हात दिँदैन र एकले अर्कोलाई हात थमाउँदैन र एकले अर्कोलाई सपोर्ट गर्दैन र एकले अर्कोको पक्षमा हिँड्दैन र एकले अर्कोको पक्षमा बोल्दैन र एकले अर्कोलाई सपोर्ट गर्दैन भने कसरी विकास हुन्छ देश, कसरी अगाडि बढ्छ देश? र के कारणले भन्न सक्छौ कि म गरिब छु, मेरो देश गरिब छ? अब मेरो देशको शिक्षा प्रणाली यानि कि एजुकेसन सेक्टरको त कुरै नगरौँ। यानि कि नेपालको एजुकेसन यस्तो छ साथीहरू जो कि नेपाली यानि कि स्टुडेन्टहरू जो यानि कि राम्रो यानि प्राइभेट बोर्डिङ स्कुलमा जाने हो भने आफ्नो इन्ट्रोडक्सन समेत दिन सक्दैन, आफ्नो परिचय समेत दिन सक्दैन, आफ्नो नाम समेत भन्न सक्दैन। यस्तो छ नेपालीको स्टुडेन्टको यानि कि हालत कि 10 पास गरिएको उसलाई मार्कसिट, सर्टिफिकेट, पर्सेन्टेज, उसलाई प्रमाण चाहिएको हो। उसलाई पढाइ अनुभव र योग्यता, उसँग क्षमता, भित्रको जानकारी, भित्रको नलेज चाहिएको होइन। उसलाई प्रमाण चाहिएको हो, उसलाई मार्कसिट चाहिएको र त्यो मार्कसिटमा नम्बर चाहिएको हो। 1 साल इन्डिया बसेर इक्जाम हुनुभन्दा 4 दिन पहिला पुगेर विदेशबाट घर फर्किन्छ र इक्जाम दिन्छ र इक्जाम दिनमा पास हुँदा खुसी हुन्छ। यदि पास भएन भने भन्छ कसरी फेल भएँ। तर उसले सोचेको छैन कि पास हुनको लागि कति दुःख गर्नुपर्छ। त्यसैले भन्छु, यदि तपाईँ आफ्नो प्रमाणको लागि, आफ्नो पर्सेन्टेजको लागि, आफ्नो नम्बरको लागि नभाग्नुहोस्। तपाईँ यदि ग्रेड गर्नुहोस्, आफ्नो दिल दिमाग लगाउनुहोस् र आफ्नो यानि कि भित्री मनदेखि नै यानि कि स्ट्रगल्स गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस् र अगाडि बढ्नुहोस् र कसैले पनि रोक्दैन, कसैले पनि फेस गर्दैन। र साथीहरू, यदि तपाईँ सरकारी विद्यालयबाट कोही पनि यस्तो साथीहरू हुनुहुन्छ जसलाई एबिसिडी मात्र आउँछ र ऊ यदि एकदमै यानि कि के भन्छन् तयारीमा छ कि के गर्छु, के सिक्छु, के बन्छु भन्ने, प्लिज मलाई फलो गर्नु होला। म यानि कि तपाईँहरूमा यानि कि एउटा सानो क्लास लिएर आउने गर्छु। इङ्ग्लिस ग्रामर यानि कि इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस सम्बन्धी केही टपिक्सहरू, केही कुराहरू गर्ने गर्छौँ। त्यसको लागि भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यही भन्छु, वास्तवमा यही हो साथीहरू। जति पनि पसिना बगाउनु छ आफ्नै देशमा बगाउँ, जति पनि दुःख गर्नु छ आफ्नै देशमा गरौँ। अरूको देशमा गएर दुःख गरेर, पसिना बगाएर, मेहनत गरेर, राम्रो राम्रो ठुलो पोस्टमा काम गरेर हामी करोडौँ कमाउन सक्छौँ, करोडौँको इन्कम गर्न सक्छौँ। तर त्यो नाम, इज्जत, मान सम्मान गर्न सक्दैनौँ र कमाउन सक्दैनौँ। हो, भोलिको दिन हामी एउटा फ्याक्ट्रीको मालिक बन्न सक्छौँ, तर त्यो फ्याक्ट्री हामीले विदेशमा खोल्यौँ भने विदेशीहरूको लागि खोलेका हौँ, नेपालीहरूको लागि होइन। र त्यही फ्याक्ट्री नेपालमा खोल्न सक्यौँ भने नेपालीहरूको लागि हुन्छ। चाहे भोलि तपाईँ त्यसलाई पैसा दिनुहोस्, चाहे त्यसमा काम दिनुहोस्, चाहे त्यसमा एनी वान केही न केही त दिन सक्नुहुन्छ। लास्टमा यही भन्छु, जति पनि यानि कि युवा जेनेरेसन छ एकजुट हुनुपर्छ, अगाडि बढ्नको लागि तयार हुनुपर्छ, हातमा हात मिलाउनु पर्छ। र साथीहरू, अहिलेसम्म जे जस्तो भयो त्यसलाई हुन दिनुहोस्। तर अब के हुन्छ फ्युचरको प्लानिङ गर्नुपर्छ। फ्युचरमा के हुने, यदि जो छ त्यसैमा रहने, जो थियो त्यसैमा राख्ने, अथवा जो हुनेवाला छ त्यसलाई देख्ने। त्यसैले कहिले पनि कसैको सपोर्ट नगर्नुहोस्, कसैको विरोध नगर्नुहोस्। आफ्नो मनले जे भन्छ त्यही गर्नुहोस् र अगाडि बढ्नुहोस्। र न कसैलाई गाली गरेर केही मिल्छ, न कसैलाई सपोर्ट गरेर केही मिल्छ। यदि जो मान्छेले सच्चा दिल र दिमागले काम गर्छ त्यो मान्छेलाई हमेसा साथ दिनुपर्छ। यदि कोही मान्छेले यानि कि साथ सपोर्टको नाटक
गर्दै गद्दारी गर्छ र धोका दिन्छ भने त्यस्तो मान्छेलाई के गर्नुपर्छ यो तपाईँहरूले पनि सोच्नुपर्ने विषय हो। ओके, आई लभ यू। यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेलाई भने बिदा चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। तपाईँको दाइको च्यानल हो, तपाईँको भाइको च्यानल हो, तपाईँको छोराको च्यानल हो, तपाईँको साथीको च्यानल हो। सब्सक्राइब गर्न भने नभुल्नुहोस्। तपाईँको माझ खतरनाक भिडियो लिएर आउनेछु। ओके, आई लभ यू।